हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामीहरू क्लास 7को मोरल एजुकेसनको लेसनहरू पढ्दै थियौँ भनेदेखि आज भने हामीहरू चाहिँ युनिट 3मै रहेको लास्ट लेसन रहेको छ। लेसन 3 फादर्स गाइडेन्स भन्ने च्याप्टर चाहिँ आज हामीहरू पढ्न जाँदैछौँ। अब फादर्स गाइडेन्स भनेको के हो त त्यो पनि बुझौँ है त। तपाईँहरूलाई थाहा नै होला, फादर भनेको त बुवा हो होइन। बुवालाई हामीले इङ्ग्लिसमा फादर भन्ने गर्छौँ। बुवाको गाइडेन्स भनेको निर्देशन, ओके, निर्देशन भनौँ, ओके। ल, फादर गाइडेन्स भनेको चाहिँ बुवाको निर्देशन भन्नुको मतलब के भनेदेखि हामी चाहिँ घरमा बसिसकेपछि आफ्नो फ्यामिलीमा को हुन्छ त, बुवा आमा हजुरआमा हजुरबा दाई भाइ दिदी बहिनी यिनीहरू सबैजना हाम्रो फ्यामिली, पार्ट अफ फ्यामिली भयो। त्यसमा चाहिँ एकजना मान्छे चाहिँ हाम्रो गार्जियनको रूपमा चिनिने गरिन्छ। उहाँलाई हामीले फादर भनेर भन्ने गर्दछौँ। हुन त अब अहिले त मम्मी बुवा सबैजना गार्जियन हुन् होइन, आफूभन्दा ठुलो मान्छे सम्पूर्ण मान्छे गार्जियन हुन्। तर पनि बुवालाई चाहिँ स्पेसली चाहिँ घरमा चाहिँ गार्जियन भनेर चिन्ने गरिन्छ हाम्रो नेपाली समाजमा। त्यो भएको भएर चाहिँ अब आफ्नो बुवाले चाहिँ कस्तो खालको गाइडेन्स गर्नुभएको छ त। हरेक घरमा हरेक परिवारमा के हुन्छ भनेदेखि हरेक फ्यामिली मेम्बरभित्र चाहिँ एउटा बुवाले चाहिँ फ्यामिलीलाई होल्ड गरेर होइन, शिक्षा दीक्षादेखि लिएर पैसादेखि लिएर घाँसबास कपास सम्पूर्ण कुराको चाहिँ फेसिलिटी दिएर चाहिँ बच्चालाई चाहिँ कसरी हुन्छ संस्कारी, कल्चरल, वेल सेन्टर हुन्छ नि, अब ज्ञानी बुद्धिजीवी आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटीहरू कसरी फुलफिल गर्ने हरेक कुराहरू चाहिँ बुवाले चाहिँ सिकाउँदै जान्छन्। एक पछि अर्को पिँढीलाई चाहिँ उनले चाहिँ कस्तो गर्छ भने आफ्नो कल्चरदेखि लिएर रिलिजनदेखि लिएर एजुकेसनदेखि लिएर आफ्नो जेन्डर कस्तो भनेदेखि जेनेरेसन कस्तो हुन्छ भने हाम्रो बुवाले चाहिँ हामीलाई सिकाउनुहुन्छ यस्तो कुराहरू होइन। यस्तो गर्नुहुन्छ बाबु, उस्तो गर्नुहुन्छ, यस्तो गऱ्यो भने यो कुरा गलत हो, यो कुरा सही हो, तब तिमीहरूले यस्तो गर्यो भने यो कुरा राम्रो हुन्छ, यसरी पढ्नुपर्छ, यसरी गर्यो भने ज्ञानी भइन्छ भनेर हामीलाई बुवाले आमाले सिकाउनु गर्नुहुन्छ होइन त। त्यसैले त हामी आजहरू चाहिँ आज चाहिँ हामीहरू बुवाको निर्देशन भन्ने चाहिँ च्याप्टर हेर्न जाँदैछौँ। क्लास 7को मोरल एजुकेसनको क्लास 7को युनिट 3को लास्ट लेसन रहेको छ, लेसन 3 फादर्स गाइडेन्स, ओके। ल, अब हामी स्टार्ट गरौँ है त। एक्सपेक्टेड बिहेभियर्सहरूमा के छन् त। टु बी रेडी टु फलो द सोसल रुल्स एन्ड नर्म्स। टु बी रेडी टु फलो द सोसल रुल्स एन्ड नर्म्स। के को लागि त रेडी हुने त, सोसल नर्म्स एन्ड भ्यालुज, रुल्स एन्ड रेगुलेसन्स। समाज परिवारमा बसिसकेपछि छुट्टै किसिमको रुल्स एन्ड रेगुलेसन्स हुन्छ होइन, त्यो किसिमको रुल्स एन्ड रेगुलेसनको लागि चाहिँ रेडी हुनु। टु एन्ड द डिस्क्रिमिनेटरी बिहेभियर। के त, जहिले पनि डिस्क्रिमिनेसन भनेको चाहिँ डिस्क्रिमिनेटरी बिहेभियर भनेको चाहिँ कस्तो भनेदेखि भेदभावको भावना चाहिँ एन्ड गर्नु होइन। जस्तो यो जात त्यो जात, यो धर्म त्यो धर्म, त गरिब म धनी त एकदम गरिब हुन्छ नि, त्यस्तो किसिमको डिस्क्रिमिनेसन छुट्याउनुको एन्ड गर्नु। टु टेक द इन्डिभिजुअल एन्ड सोसल रेस्पोन्सिबिलिटिज। जहिले पनि के गर्ने त, आफ्नो एकल रेस्पोन्सिबिलिटी त आफ्नो साथमा छ, त्यसको बावजुद पनि चाहिँ सोसाइटीलाई कसरी हुन्छ, आफ्नो समाज आफ्नो कम्युनिटीलाई चाहिँ कसरी हुन्छ अझै राम्रो बनाउने हुन्छ नि। सोसल वर्किङ गरेर हुन्छ कि अरू धेरै किसिमको कामहरू गरेर कसरी हुन्छ आफ्नो समाजलाई चाहिँ अझै बढी विकास गराउने पट्टि इन्डिभिजुअल मात्र नभएर चाहिँ सोसल तरिकाको रेस्पोन्सिबिलिटी पनि फुलफिल गर्ने अथवा कामहरू गर्ने, त्यस्तो किसिमको काम रेस्पोन्सिबिलिटीहरू चाहिँ आफूले लिने। टु बिल्ड एन इन्भाइरोमेन्ट अफ सोसल करेसी भनेको चाहिँ शिष्टाचार हो है, शिष्टाचार, ओके। टु बिल्ड एन इन्भाइरोमेन्ट अफ सोसल करेसी, इक्वालिटी, गुड फिलिङ एन्ड युनिटी। कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट विकास गर्ने भनेदेखि चाहिँ बनाउने अथवा विकास गर्ने भनेदेखि शिष्टाचार सबै किसिमको होइन, एकअर्कामा रेस्पेक्ट हुने खालको, एजुकेटेड टाइपको, सबैलाई चाहिँ भेदभाव नगर्ने होइन, सबैलाई समान तरिकाले होइन, कुन जात कुन धर्म, को गरिब को धनी, को कस्तो परिवारबाट आएको, को कस्तो खालको परिवारको, सबैलाई समान व्यवहारले हेर्ने होइन, युनाइटेड भएर बस्ने,
गुड राम्रो फिलिङ्सहरू एकअर्कामा सेयरिङ गर्ने त्यस्तो खालको इन्भाइरोमेन्टहरू चाहिँ बिल्ड गर्ने यानि कि निर्माण गर्ने बनाउने अझै पनि यस्तो सबै कुराहरू चाहिँ हामीलाई चाहिँ कसले सिकाउँछन् त हाम्रो घरको गार्जेनले सिकाउने गर्दछन् होइन हामी जन्मिने बित्तिकै यो कामहरू चाहिँ हाम्रो सोसल भ्यालुज एन्ड नर्म्स हो रेस्पोन्सिबिलिटिज हो हामीले गर्नुपर्छ भन्ने कुरो त हामी सिक्दैनौँ होइन जन्मिने बित्तिकै इभन हामीलाई खाना खानुदेखि लिएर सबै कुराहरू हामीलाई आफ्नो मातापिता यानि कि आफ्नो प्यारेन्ट्स आफ्नो बुवा आमाले सिकाउने गर्नुहुन्छ होइन त्यसपछि चाहिँ त्यसमै आधारित रहेछ यो सबै कुराहरू हामीलाई कसले सिकाउँछ त हाम्रो बुवाले सिकाउनुहुन्छ अथवा हाम्रो आमाले सिकाउनुहुन्छ भनेर चाहिँ यहाँ भन्न खोजिएको हो ओके ल त्यसको साथमा यहाँनिर के छ त एउटा सानो लेटर जस्तो देख्छु म यो लेटर हुनुपर्छ लेटर छ हामी त्यो लेटरको बारेमा पनि अलिकति पढौँ है त ढिलो नगरिकन स्टार्ट गरिहालौँ धनकुटा बजार धनकुटा डेट 2017-6-14 डियर डटर सलिना स्वीट लभ एन्ड ब्लेसिङ्स प्यारी छोरी सलिना धेरै माया अनि आशीर्वाद आई एम फाइन हियर इट मिन्स कस्तो भनेदेखि आफ्नो बुवाले चाहिँ आफ्नो छोरीलाई लेखेको लेटर रहेछ हामीले यसरी बुझौँ है त यसलाई आई एम फाइन हियर आई होप यु अल आर फाइन देयर टु म यहाँ ठिक छु आशा गर्दछु तिमीहरू सबैजना त्यहाँ सन्चै छ आई गट योर लेटर yesterday मैले तिम्रो लेटर हिजो पाएँ आई केम टु नो मेनी थिङ्स फ्रम योर लेटर आई एम भेरी ह्याप्पी टु नो द्याट यु हेभ डन वेल इन योर स्टडी तिम्रो लेटर पाएर यानि कि तिम्रो चिठी पाएर म एकदमै खुसी भएँ जुन तिमीले चाहिँ आफ्नो स्टडीमा धेरै राम्रो गरिरहेछौ प्रोग्रेस गरिरहेछौ त्यसको लागि म एकदमै खुसी भएँ However, I want to suggest you something regarding some queries you have written in your letter. तर पनि म चाहिँ कस्तो भन्नु तिमीले आज जति पनि लेटरमा कुनै पनि किसिमको कस्तो भन्दा क्वेरी जाने क्वेसनहरू सोधेको छ कुराहरू सोधेको छ त्यसको बारेमा पनि भन्नको लागि सजेसन गर्न चाहन्छु सजेस्ट दिन्छु भनेको छ इफ यु फलोस दिस सजेसन्स यु क्यान बिकम अ गुड स्टुडेन्ट नाउ एन्ड विल बी गुड सिटिजन इन द फ्युचर तिमीले यदि यो सजेसन मैले दिएको तिम्रो क्वेरिजहरूको चाहिँ मैले यो सजेसन तिमीलाई दिएर तिमीले यो सजेसनहरू फलो गर्यो भनेदेखि चाहिँ तिमी एउटा गुड स्टुडेन्ट राम्रो विद्यार्थी हुन सक्छौ र भोलि गएर फ्युचरमा चाहिँ राम्रो एउटा दक्ष होइन बुझ्ने नर्म्स एन्ड भ्यालु रेस्पोन्सिबिलिटीहरू फुलफिल गर्ने खालको गुड सिटिजन पनि हुन सक्छौ है यानि कि एउटा राम्रो नागरिक पनि हुन सक्छौ है भनेर चाहिँ भनेको छ यहाँनिर आफ्नो बुवाले चाहिँ आफ्नो छोरी सलिनालाई भनेको कुराहरू हो यो ओके In your letter, you had mentioned about dispute among the villagers in minor issues. In fact, it is human being who creates these types of problem in society. Nobody else creates this type of situation. If we follow the social rules and norms, all the disputes among the member will be ended. हामी समाजमा बसिसकेपछि चाहिँ धेरै किसिमको प्रब्लम्सहरू हाम्रो लाइफमा अप्स एन्ड डाउन्स हुने गरेर चाहिँ आउने गर्दछ भिलेजमा बसिसकेपछि चाहिँ धेरै किसिमको समाज यानि कि कस्तो भने धेरै किसिमको पारिवारिक स्थिति र धेरै किसिमको मेन्टालिटी अलग अलग भएको मान्छेहरू बस्ने गर्छन् जसमा चाहिँ धेरै किसिमको प्रब्लमहरू आउने गर्दछ होइन If we follow the social rules and norms, all the disputes among the members will be ended. यदि हामीले चाहिँ सही तरिकाले सोसल रुल्स एन्ड नर्म्स भ्यालुजहरूलाई चाहिँ हामीले मान्यौँ भनेदेखि चाहिँ यस्तो समस्याहरू चाहिँ आउँदैन इट इज अ म्याटर अफ द सेम द्याट पिपल आर आर्गुइङ इन द नेम अफ देयर टर्न इन टु फिल वाटर इन ट्याप यदि लाजे मर्नु भनेको सेम भनेको लाजे मर्नु कुरा हो कि मान्छेहरू चाहिँ धारामा पानी भर्नको लागि पनि चाहिँ आर्ग्यु गर्दछन् आफ्नो टर्न भनेको आफ्नो पालो नकुरेर चाहिँ त्यतिको लागि पनि झगडा गर्ने गर्दछ इट वाज क्रिएटेड एज अ रिजल्ट अफ डिसओबिडियन्स अफ सोसल रुल्स एन्ड नर्म्स यसको मतलब चाहिँ कस्तो भन्न खोजेको भनेदेखि चाहिँ कसरी चाहिँ निर्धारित गरिएको छ अथवा रिजल्ट गरिएको छ भनेदेखि चाहिँ आफ्नो चाहिँ सोसल नर्म्स एन्ड भ्यालु चाहिँ अभिडेन्स होइन कि नमानेर आर्ग्यु गर्ने कि कस्तो भनेदेखि त्यसलाई एक्सेप्ट नगर्ने सोसल नर्म्स एन्ड भ्यालु समाजमा बसिसकेपछि मान्छेहरूले चाहिँ कस्तो किसिमको रुल्स एन्ड रेगुलेसन्सहरू फलो गर्नुपर्छ त त्यो कुराहरूको ज्ञान नभएर पनि मान्छेले यस्तो काम गर्ने गर्दछन् इफ वी मेक अ रुल अफ फर्स्ट कम फर्स्ट सर्भ सिस्टम देयर विल बी नो डिस्प्युट एट अल
यदि हामीले चाहिँ रुल्स बनायो, जो पहिला आयो उसले पानी पहिला भर्छ, अथवा जो पहिला आयो उसले चाहिँ फर्स्टमा काम अथवा सर्भ गर्न पाउने भन्ने कुराको सिस्टम भयो भनेदेखि चाहिँ त्यहाँ कुनै पनि किसिमको प्रब्लम हुने थिएन। वी हेभ टु फलो द सोसाइटियल रुल्स along with the national law and regulation। हामीले चाहिँ के गर्नुपर्छ त, सोसाइटीको छुट्टै किसिमको रुल्स एन्ड रेगुलेसनको साथमा नेसनल यानि कि राष्ट्रिय तवरको चाहिँ कस्तो किसिमको रुल्स एन्ड रेगुलेसन छ त्योहरू पनि हामीले फलो गर्नुपर्ने हुन्छ एज अ गुड ह्युमन अथवा एज अ गुड सिटिजन। ओके, देयर इज ओन रुल, आफ्नै किसिमको रुल छ, सोसाइटीमा आफ्नै किसिमको रुल छ, नेसनल वेमा आफ्नै किसिमको रुल छ, जो सबै कुराहरू हामीले फलो गर्नुपर्ने हुन्छ। डिसिप्लिन, देयर इज ओन रुल, डिसिप्लिन एन्ड ट्रेडिसन इन एभ्री सोसाइटी। सबै समाजमा चाहिँ आफ्नै किसिमको डिसिप्लिन यानि कि अनुशासन हुन्छ, आफ्नै किसिमको जात धर्म पेसा भाषा होइन हुन्छ भनेदेखि त्यसमा आफ्नै किसिमको रुल्स एन्ड रेगुलेसन पनि हुन्छ, छुट्टै किसिमको नियम कानुन आफ्नो किसिमको कर्तव्य पनि हुने गर्दछ। Those who do not follow those system become unsocial। जो मान्छेले चाहिँ त्यस्तो किसिमको सोसल भ्यालुज नर्म्सहरू चाहिँ डिसिप्लिनहरू ट्रेडिसनहरू फलो गर्दैन त्यस्तो मान्छे चाहिँ के हुन्छ त, अनसोसियल हुने गर्दछ। बुझ्नुभयो नि? ओके, अनसोसियल भनेको चाहिँ समाजमा मिलेर नबस्ने खालको भएको सोच भएको मान्छे। ओके, ल, वी हेभ टु वेट फर आवर टर्न वाइल डुइङ आवर वर्क। हामीले जहिले पनि हाम्रो काम गर्दै गर्दाखेरि चाहिँ आफ्नो पालो कुरेर काम गर्नुपर्ने हुन्छ है। आफ्नो पालो जुन टाइममा आफ्नो काम छ त्यो टाइममा गर्नुपर्ने हुन्छ होइन, त्यतिखेरसम्म हामीलाई वेट गर्नुपर्ने हुन्छ, त्यस्तो खालको कुरा भनिएको छ यहाँनिर। वी हेभ टु सो इक्वल रेस्पेक्ट एन्ड कोअपरेसन एमङ अल द मेम्बर अफ द सोसाइटी। हामीलाई जहिले पनि समाजमा बसिसकेपछि चाहिँ सबैसँग कोअपरेटिभ मिलजुल भएर बस्नुपर्छ एकअर्कामा। सबै किसिमको मान्छेहरूलाई चाहिँ एकअर्कामा रेस्पेक्ट गर्नुपर्छ, इक्वल यानि कि समानताको भावना राख्नुपर्छ, छुट्याउनु हुँदैन, डिस्क्रिमिनेट गर्नु हुँदैन भन्न खोजेको हो। वी हेभ टु सर्भ एन्ड सेफगार्ड द सिनियर सिटिजन, डिजेबल एन्ड विक पिपल। हामीलाई जहिले पनि के गर्नुपर्छ त, आफूभन्दा सिनियर यानि कि आफूभन्दा ठुलो भएको बुढा बुवा आमा हजुरबा हजुरआमाकोलाई चाहिँ सेफ यानि कि उनीहरूको सर्भ गर्नुपर्छ, सेवा गर्नुपर्छ र उनीहरूलाई सेफ यानि कि सुरक्षित बनाएर राख्नुपर्छ। डिजेबल पिपल यानि कि चाहिँ असहाय मान्छे, कोही कमजोर मान्छेहरूलाई चाहिँ हामीले हेल्प गर्नुपर्छ, उनीहरूको सेवा गर्नुपर्छ भनेर भनिएको हो। वी सुड नट डु एनिथिङ द्याट हार्म्स अदर। हामीले कहिले पनि अरूलाई हार्म हुने यानि कि अरूलाई असर पर्ने काम कहिले पनि गर्न हुँदैन एज अ गुड सिटिजन। ओके, दिज आर सम अफ द सोसल नर्म्स। यिनीहरू नै समाजको चाहिँ केही थोरै चाहिँ सोसल नर्म्सहरू हुन्। ओके, नर्म्स भनेको थाहा छ होला तपाईँहरूलाई, सोसल नर्म्स भनेको त हामीले अगाडिको भिडियोमा पढिसकेको छौँ, अगाडिको लेसनमा होइन। सोसल नर्म्स भनेको त सामाजिक नियमहरू है। नर्म्स भनेको नियमहरू, सामाजिक नियमहरू। ओके, देयर इज नो निड टु राइट दिस थिङ्स इन नेसनल लज। हामीलाई चाहिँ सोसल यानि कि सामाजिक नियमहरू चाहिँ हामीलाई कस्तो भनेदेखि राष्ट्रिय तवरमा नै लेखेरै आउनुपर्छ भन्ने छैन होइन। इफ वी फलो दिज इट विल बेनिफिट एन इन्डिभिजुअल, सोसाइटी एन्ड द नेसन। हामीले यदि यो आफ्नै किसिमको सामाजिक मूल्य मान्यता र नियमहरू फलो गऱ्यो भनेदेखि चाहिँ आफ्नो इन्डिभिजुअल विकास हुन्छ होइन, आफूलाई फाइदा हो, सोसाइटी यानि कि समाजलाई फाइदा हो, र पछि गएर देशलाई पनि, आफ्नो कन्ट्री आफ्नो नेसनलाई पनि फाइदाको कुरा हो। लभ प्रोड्युसेस पिस एन्ड हेट लिड्स टु भाइलेन्स। लभ यानि कि मायाले चाहिँ के गर्छ त, शान्ति लिएर आउँछ भनेदेखि चाहिँ यदि हेट यानि कि घृणाले चाहिँ के गर्छ त, भाइलेन्स यानि कि चाहिँ एकअर्कामा मनमुटाव तनाव लिएर आउने गर्दछ। यु हेभ टु बी केयरफुल अबाउट दिस थिङ्स फ्रम राइट नाउ। तिमीले चाहिँ यस्तो कुराहरू चाहिँ अहिलेदेखि नै केयरफुल हुनुपर्छ है सलिना भनेर उसको बुवाले उसलाई सलिनालाई भनेको छ। सेयर दिस थिङ्स इन यर फ्यामिली, नेबर्स एन्ड अदर। यस्तो किसिमको कुराहरू चाहिँ आफूले चाहिँ के गर्नु पऱ्यो त, आफ्नो फ्यामिलीलाई, आफ्नो नेबरलाई यानि कि छिमेकीलाई र अरू मान्छेहरूलाई पनि सेयर गर्नु पऱ्यो। बिहेभ एकर्डिङली इन यर स्कुल। राम्रो स्कुलमा चाहिँ राम्रो तरिकाले चाहिँ बिहेभ गर्न पऱ्यो। ओन्ली बिङ डिसिप्लिन एन्ड स्टडिङ एट स्कुल इज नट सफिसियन्ट। फलोइङ सोसल रुल्स एन्ड नर्म्स इज अल्सो कम्स अन्डर डिसिप्लिन। हामीले चाहिँ स्कुलमा गएर चाहिँ स्कुलको मात्र डिसिप्लिन फुलफिल गरेर मात्र त्यसलाई मात्र पनि डिसिप्लिनरी सिटिजन अथवा डिसिप्लिन गरेको मान्छे भनेर चाहिँ
डिसिप्लिन भएको मान्छे भनेर चाहिँ भनिँदैन है। हामीले चाहिँ सोसाइटीको पनि सोसल नर्म्स एन्ड रेगुलेसन रुल्स एन्ड रेगुलेसनहरू फलो गर्नुपर्ने हुन्छ है भनेर भनेको। वी क्यान बी डिसिप्लिन्ड पर्सनालिटी बाई कन्ट्रोलिङ आवर सेल्फ एन्ड ब्यालेन्सिङ इन आवर एक्सन। हामीले जहिले पनि चाहिँ आफ्नो डिसिप्लिनहरू फुलफिल गर्न सक्छौँ, पर्सनालिटी पनि फुलफिल गर्न सक्छौँ। भन्नको मतलब पर्सनालिटी चाहिँ डिसिप्लिनमा चाहिँ हामीले राख्न सक्छौँ। पर्सनली कसरी भनेदेखि कन्ट्रोलिङ आवर सेल्फ, आफ्नो व्यवहारहरूलाई राम्रो, मान्छेमा हरेक मान्छेमा राम्रो पक्ष पनि हुन्छ र नराम्रो पक्ष पनि हुन्छ होइन। राम्रो पक्षलाई चाहिँ हामीले अब अगाडि लिएर प्र्याक्टिस गर्न पऱ्यो भनेदेखि नराम्रो पक्षलाई चाहिँ हामीले के गर्नु पऱ्यो त, कन्ट्रोल गरेर चाहिँ आफ्नो डेली लाइफको एक्टिभिटीहरूलाई चाहिँ ब्यालेन्समा राखेर काम गऱ्यो भनेदेखि चाहिँ वी क्यान बी डिसिप्लिन्ड पर्सनालिटी भनेर भनेको। ओके, you have also mentioned about the discrimination that took place in the village. It is not good to practice discrimination. It is not good to practice discrimination. हामीले चाहिँ डिस्क्रिमिनेसन प्र्याक्टिस गर्नु राम्रो होइन। भेदभाव पनि कहीँ न पार प्र्याक्टिस गर्नु कहिले राम्रो हुन्छ त? डेफिनेटली हुँदैन। त्यो कुरा त हामीले एन्ड नै गर्नुपर्ने हुन्छ। वी सुड नट डिस्क्रिमिनेट एनीबडी अन एनी ग्राउन्ड। हामीले हेर्न सक्छौँ मन्दिरमा होइन, हाम्रो मन्दिरमा मठ मन्दिरमा धेरै ठाउँहरूमा डिस्क्रिमिनेसन हुन्छ नि त होइन। यो जात त्यो जात, यो धर्म त्यो धर्म भनेर जातपात भनेर छुट्याएर धर्म भनेर होइन, अब धेरै कुरामा भेदभाव हुन्छ नि त। त्यसरी डिस्क्रिमिनेसन गर्न हुँदैन भनेर भन्न खोजेको। वी सुड नट डिस्क्रिमिनेट एनीबडी अन एनी ग्राउन्ड। कसैलाई पनि डिस्क्रिमिनेट गर्न हुँदैन, कुनै पनि बेसबाट आएको मान्छे किन नहोस्। अल पिपल आर इक्वल। सबै मान्छे समान हुन्छन्। देयर क्यारेक्टरिस्टिक्स एन्ड निड्स आर इक्वल। उनीहरूको जरुरतको कुराहरू र उनीहरूको गुणहरू सबै कुराहरू बराबर हुने गर्दछ। इन दिस कन्टेक्स्ट हु सुड डिस्क्रिमिनेट इच अदर। त्यस कारणले कसले चाहिँ कसलाई डिस्क्रिमिनेट गर्ने त? के डिस्क्रिमिनेसन राम्रो हो त? लुक एट आवर बडी, वी इक्वली लभ आवर 2 आइज, 2 इयर, 2 ह्यान्ड, 2 लेग्स। आफ्नो बाहिरी शरीरलाई हेर्नुहोस् होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। आफ्नो शरीरलाई हेर्नुहोस्, 2टा आँखा छ, 2टा कान छ होइन, 2टा हात छ, 2टा खुट्टा छ, रगत हात काटेर हात रगत आउँछ, सबै कुरा त सेम छ, तर डिस्क्रिमिनेसन किन गर्ने त? यस्तो भएपछि वी डु नट डिस्क्रिमिनेट एनी अफ दिज पार्ट, देयरफोर आवर बडी इज वर्किङ प्रोपरली। हामीले हाम्रो बडीको पार्टहरूमा कुनैमा पनि डिस्क्रिमिनेट गर्छौँ त? गर्दैनौँ नि होइन त। त्यस कारण त हाम्रो बडीको पार्टहरू चाहिँ नर्मल तरिकाले वर्क गरिरहेको छ, काम गरिरहेको छ होइन। अल द पिपल आर द पार्ट्स अफ आवर सोसाइटी। हामीसँग बस्ने, हाम्रो समाजमा बस्ने सबै किसिमको मान्छेहरू चाहिँ हाम्रो सोसाइटीको चाहिँ पार्ट हो उनीहरू भनेको होइन। चाहे त्यो जुन धर्मको होस्, चाहे त्यो जुन जातको होस्, चाहे त्यो जुन कास्टको, यानि कि अप्पर कास्ट लोवर कास्ट हुन्छ नि, धनी गरिब जोसुकै किन नहोस्, सबैजना भनेको हाम्रो सोसाइटीको मेम्बर हुन्, पार्ट हुन्। विदाउट देम सोसाइटी क्यानट बी अ कम्युनिटी। हाउ वुड अ सोसाइटी रन इफ वी डिस्क्रिमिनेट इच अदर। कसरी चाहिँ सोसाइटी चाहिँ चल्न सक्छ यदि हामीले एकअर्कामा डिस्क्रिमिनेसन गऱ्यो भनेदेखि त पक्कै पनि भाइलेन्स आउँछ होइन। कसरी त हुन्छ त? वी निड अल टाइप्स अफ पिपल इन आवर सोसाइटी। हामीलाई समाजमा धेरै किसिमको अनेक किसिमको मान्छेहरू चाहिँ चाहिन्छ। इफ वी डिस्क्रिमिनेट देम दे वुड नट हेल्प अस। हामीलाई चाहिँ यदि हामीले डिस्क्रिमिनेट गऱ्यो भनेदेखि उनीहरूले हामीलाई सहयोग गर्न सक्दैन। हामीलाई समाजमा बसिसकेपछि कहिलेकाहीँ राम्रो घटना हुन्छ, कहिलेकाहीँ नराम्रो घटना हुन्छ होइन। कुनै बेला केही समस्याहरू आउन सक्छ, त्यतिखेर हामीलाई सदैव हाम्रो बुवा आमा, हाम्रो फ्यामिलीले मात्र हेल्प पर्छ, उनीहरू मात्र भएर पुग्छ भने त हुँदैन होइन। हामीलाई छिमेकी चाहिन्छ, साथीभाइ चाहिन्छ, समाज चाहिन्छ, देश चाहिन्छ। यसको लागि हामीले चाहिँ भेदभावको भावना चाहिँ बन्द गर्नुपर्छ। We should not discriminate and we have to stop others from doing any kind of discrimination. हामीले आफूले पनि डिस्क्रिमिनेसन गर्नुहुन्न र अरूले पनि कसैले डिस्क्रिमिनेसन गर्छ भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ गर्नुहुन्न भनेर चाहिँ सम्झाउनु पर्छ। It is said that in ancient time the learned people used to respect insect to gods and goddess equally. पुरानो टाइममा चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ धेरै पढे लेखेको मान्छेहरूले के गर्छ त, उनीहरूले चाहिँ के गर्छ त, भगवान्हरूलाई होइन, किरा फट्याङ्ग्रादेखि लिएर हरेक कुरालाई चाहिँ उनीहरूले इक्वली रेस्पेक्ट गर्ने गर्दथे। दे अल्सो युज टु टिच अदर्स टु डु सो। उनीहरूले के गर्थे त,
अरूलाई पनि त्यसरी नै रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउने गर्दछ। डियर डटर, प्यारी छोरी, वाइ डोन्ट वी लर्न लेसन फ्रम देम एन्ड बी गुड? हामीले किन चाहिँ उनीहरूबाट त्यो कुरा नसिक्ने अथवा नराम्रो मान्छे राम्रो मान्छे नै नबन्ने त? हामीले पनि त सिक्नुपर्छ होइन, वाइ नट भनेर चाहिँ उसको बुवाले चाहिँ सलिनालाई भन्दैछ। इफ वी मोडर्न पिपल प्र्याक्टिस डिस्क्रिमिनेसन, वाट द फ्युचर जेनेरेसन वुड टेल अस? यदि होइन हामीले चाहिँ यति मोडर्न भएर पनि हाम्रो लाइफमा चाहिँ राम्रो खालको कामको प्र्याक्टिस नगरेर चाहिँ डिस्क्रिमिनेसन गर्ने कामलाई प्र्याक्टिस गर्यो भनेदेखि चाहिँ हाम्रो फ्युचर अनि के हाम्रो आउने नयाँ भावी पिँढीहरूले चाहिँ हामीलाई के भन्छन् त होइन? यु आर स्टिल यङ, तिमी स्टिल के छौ, भर्खरकै छौ। देयरफोर यु मे थिङ्क द्याट योर ड्युटी इज टु रिड एन्ड राइट ओन्ली। त्यस कारण तिमीले सोच्न सक्छौ तिम्रो काम भनेको पढ्नु र लेख्नु मात्र हो। यु मे अल्सो फिल द्याट अल दिज वर्क्स आर फर सिनियर्स। तिमीले सोच्न पनि सक्छौ मेरो काम भनेर पढ्न र लेख्ने हो र यो कामहरू सबै सिनियर आफूभन्दा ठुलो मान्छेले गर्ने काम हो। इफ यु आर थिङ्किङ लाइक दिस इट इज नट गुड। तिमी यदि यसरी सोच्छौ भनेदेखि यो राम्रो सोच होइन। इन द सोसाइटी एभ्रिबडी हेज हिज अर हर पर्सनल रेस्पोन्सिबिलिटी। समाजमा बसिसकेपछि सम्पूर्ण मान्छेको चाहिँ आफ्नै किसिमको चाहिँ आफ्नो इन्डिभिजुअली चाहिँ रेस्पोन्सिबिलिटी हुने गर्दछ। Only the difference is that juniors have fewer responsibilities whereas seniors have more. यति फरक यति मात्र हो कि साना मान्छेहरूलाई छुट्टै रेस्पोन्सिबिलिटी हुन्छ भनेदेखि थोरै रेस्पोन्सिबिलिटी हुन्छ भनेदेखि ठुलो मान्छेहरूलाई धेरैभन्दा अझै बढी रेस्पोन्सिबिलिटी यानि कि जिम्मेवारीहरू हुने गर्दछ, नर्म्स एन्ड भ्यालुहरू लाग्ने गर्दछ। अल अफ अस हेभ टु एकम्प्लिस आवर रेस्पोन्सिबिलिटी। हामीले हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ जहिले पनि फुलफिल गर्नुपर्छ। एकम्प्लिस भनेको फुलफिल गर्नु, ओके? इफ वी हेभ a habit of accomplishing our duties from the very childhood, we develop the same habit even after we are grown up. हामीले चाहिँ यदि आफ्नो रेस्पोन्सिबिलिटी आफूले चाहिँ सानैबाट विकास गर्यो भनेदेखि त्यस्तो खालको बानी आफ्नो ड्युटिजहरू पुरा गर्ने चाहिँ बानी बसाल्यो भनेदेखि सानैदेखि चाहिँ के हुन्छ त पछि गएर भविष्यमा पनि हामीले त्यस्तै कुराहरू चाहिँ डेभलप गर्दै विकास गर्दै सेम हेबिट चाहिँ विकास गर्छौँ। भनेको मतलब चाहिँ राम्रो किसिमको आफ्नो सोसल अथवा फ्यामिली अथवा हुन्छ नि अब कम्युनिटीलाई गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू चाहिँ हामीले ठुलो भएपछि पनि सिक्ने गर्दछौँ। किनकि हाम्रो चाइल्डहुडबाट बानी हुन्छ यस्तो काम गर्ने बानी भएपछि त। वी क्यान अल्सो लर्न दिस लेसन फ्रम द नेचर। हामीले नेचरबाट पनि यो कुराहरू सिक्न सक्छौँ। इफ अ स्मल प्लान्ट क्यानट बियर इट्स रेस्पोन्सिबिलिटी, हाउ क्यान इट सर्भ अदर्स आफ्टर बिग अ बिग ट्री? यदि चाहिँ होइन सानो प्लान्ट यानि कि सानो बिरुवाले चाहिँ यदि आफ्नो रेस्पोन्सिबिलिटी सहन सकेन, फुलफिल गर्न सकेन भनेदेखि चाहिँ ठुलो प्लान्ट कसरी हुन्छ त, अथवा ठुलो प्लान्टलाई कसरी सर्भ गर्न सक्छ त? हामीले आफ्नो नेचरबाट पनि सिक्न सक्छौँ भनेर भनेको छ। You have to realize that there are different types of responsibilities. हामीले तिमीले फिल गर्न सक्छौ धेरै किसिमको रेस्पोन्सिबिलिटी यानि कि जिम्मेवारीहरू छन् समाजमा। Among them, we common people have to carry out 2 types of responsibilities. यदि धेरै रेस्पोन्सिबिलिटी हुँदा पनि हामीले चाहिँ के गर्नुपर्छ त डिफ्रेन्ट किसिमको चाहिँ 2 किसिमको चाहिँ रेस्पोन्सिबिलिटी फुलफिल गर्नुपर्ने हुन्छ। के रहेछ त इन्डिभिजुअल एन्ड सोसल। इन्डिभिजुअल भनेको आफ्नो व्यक्तिगत र सोसल भनेको कम्युनिटी हिसाबले रेस्पोन्सिबिलिटी फुलफिल गर्नुपर्ने हुन्छ। 2 किसिमको हो कि 2 किसिमको इन्डिभिजुअल एन्ड सोसल रेस्पोन्सिबिलिटिज। कतिवटा रहेछ त 2 किसिमको रेस्पोन्सिबिलिटिज। यु हेभ टु क्यारी आउट रेस्पोन्सिबिलिटिज एज पर योर एज एन्ड क्यापेसिटी। तिमीले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीहरू पुरा गर्नुपर्ने हुन्छ अकर्डिङ टु योर क्यापेसिटी, आफ्नो क्षमता र एजको अनुसार, ओके? योर रेस्पोन्सिबिलिटिज आर इन स्कुल एज वेल एज इन होम। तिम्रो कर्तव्य भनेको स्कुलमा जस्तो छ घरमा पनि त्यस्तै हुन्छ। टु बी गुड इन स्टडी, टु पार्टिसिपेट इन एक्स्ट्रा करिकुलम एक्टिभिटिज, क्लिनिङ द स्कुल premises as well as classrooms, to be obedient to the teachers and respect them, be cooperative to friends, etc. हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि स्कुलमा जसरी हामी रेस्पोन्सिबल भएर काम गर्छौँ पढ्छौँ होइन ज्ञानी हुन्छ त्यसरी नै हामीले घरमा पनि हुनुपर्दछ। स्कुलमा हामीले चाहिँ पार्टिसिपेट हुने कस्तो खाले काम गर्नु भने एक्स्ट्रा करिकुलम एक्टिभिटीहरूमा होइन टिचरलाई रेस्पेक्ट गर्ने, साथीहरूमा कोअपरेटिभ यानि मिलनसार भएर हार्मोनीको साथ काम गर्ने, पढ्ने होइन आफ्नो घर अथवा घर भन्दा पनि
अहिले हाललाई चाहिँ हामी स्कुलमा फोकस गर्दैछौँ। स्कुलको वरपर चाहिँ सफा गर्ने, सुग्घर सफा राख्ने, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, हेल्पिङ इच अदर इन स्टडी एन्ड अदर म्याटर्स आर अल्सो रेस्पोन्सिबिलिटिज। एकअर्कालाई हेल्प गरेर चाहिँ अरू पनि एक्सटर्नल कुराहरू पनि फुलफिल गर्नु, म्याटरहरू चाहिँ रेस्पोन्सिबिलिटी पुरा गर्नु भनेको त्यो पनि राम्रो कुरा हो भनेर भनेको छ। यु हेभ टु हेल्प योर फ्यामिली मेम्बर। तिमीले चाहिँ तिम्रो परिवारलाई सहयोग गर्नुपर्छ। यु हेभ टु ओबे योर सिनियर्स। आफूभन्दा ठुलोले भनेको मान्नुपर्छ। यु हेभ टु हेल्प द जुनियर इन देयर स्टडी। आफूभन्दा सानोको पढाइमा हेल्प गर्नुपर्छ। यु हेभ टु टेक केयर अफ योर पर्सनल क्लिनिङनेस। आफूले चाहिँ आफ्नो पर्सनल सुग्घर सफामा चाहिँ ध्यान दिनुपर्दछ, टेक केयर गर्नुपर्छ। यु हेभ टु डु योर वर्क अन टाइम। आफ्नो काम सधैँ समयमा गर्नुपर्छ। द सोसाइटी रन्स इन म्युचुअल कोअपरेसन। सोसाइटी यानि कि समाज के हुन्छ त, एकअर्काको चाहिँ मेलमिलापको भावनामा मात्र अगाडि बढ्ने गर्दछ। यु अल्सो हेभ टु हेल्प द सिनियर सिटिजन्स, डिजेबल, ह्यान्डिक्याप्ड एन्ड अदर निडी हेल्पलेस पिपल। हामीले चाहिँ के गर्नुपर्छ, अथवा तिमीले चाहिँ के गर्नुपर्छ भनेर भनेको छ सलिनालाई उसको बुवाले के भनेको छ भनेदेखि तिमीले चाहिँ आफूभन्दा ठुलो मान्छेहरू, हजुरबा हजुरआमा यानि कि बुढाबुढी मान्छे होइन, असहाय मान्छे, अपाङ्ग मान्छे जसलाई हेल्प चाहिएको त्यस्तो मान्छेहरूलाई सहयोग गर्नुपर्छ। सम पिपुल क्यानट रिड एन्ड राइट, यु हेभ टु हेल्प देम। कोही मान्छेहरू पढ्न र लेख्न सक्दैनन् होइन, अनपढ हुन्छन्, उनीहरूलाई तिमीले हेल्प गर्नुपर्छ। देयर इज अ सेङ द्याट इफ एन एडुकेटेड पर्सन डजन्ट सेयर हिज अर हर नलेज इट इज युजलेस। यदि चाहिँ पढे लेखेको मान्छेले आफ्नो नलेजहरू सेयर गरेन भने त्यो मान्छेले पढेको चाहिँ व्यर्थ हुन्छ। त्यो मान्छे चाहिँ पढेको एजुकेटेड भनेर चिनिँदैन, त्यस्तो मान्छेलाई चाहिँ मूर्ख भनेर चिनिन्छ। बुझिराख्नुहोस् है यो कुरा। एन्ड नो वान वान्ट्स टु मेक द नलेज युजलेस। त्यसकारण कसैले पनि आफ्नो नलेजलाई युजलेस बनाउन चाहँदैन होइन। सेयरिङ इज केयरिङ भन्ने त तपाईँहरूले सुन्नुभएकै होला। वी हेभ टु बी रेडी अल द टाइम फर द प्रोटेक्सन अफ एन्ड प्रिजर्भेसन अफ पब्लिक प्रोपर्टिज। हामीलाई जहिले पनि चाहिँ के कुरामा रेडी हुनुपर्छ, तत्पर हुनुपर्छ त, आफ्नो पब्लिक प्रोपर्टीहरू कसरी प्रोटेक्ट गर्ने होइन, कसरी चाहिँ हेल्प गर्ने, सहयोग गर्ने भन्ने कुराहरूमा हामी सदैव अगाडि बढ्नुपर्छ। देयर आर डिफ्रेन्ट टाइप्स अफ पिपल। धेरै किसिमको मान्छेहरू हुने गर्छ समाजमा। वान हु थिङ्क्स द्याट आई एम फर मी, माई फ्यामिली, माई सोसाइटी एन्ड माई नेसन, ही अर सी इज कन्सिडर टु बी द बेस्ट पर्सन। कोही मान्छे यस्तो हुन्छ चाहिँ डिफ्रेन्ट किसिमको अलग अलग किसिमको मान्छेहरू हुने गर्दछ भने त्यसमा चाहिँ कोही मान्छे कस्तो हुन्छ भने मैले मेरो लागि सोच्नुपर्छ, मेरो फ्यामिलीको लागि सोच्नुपर्छ, मेरो समाजको लागि सोच्नुपर्छ, देशको लागि सोच्नुपर्छ, म चाहिँ बेस्ट हुँ भन्ने खालको सोच्ने खालको सोच भएको मान्छे हुन्छ। दिस टाइप अफ पर्सन क्यान मेन्टेन हार्मोनी एन्ड युनिटी इन फ्यामिली एज वेल एज इन द सोसाइटी। यस्तो खालको सोच भएको मान्छेले चाहिँ के गर्छ त, समाज र आफ्नो सोसाइटीमा चाहिँ फ्यामिलीमा चाहिँ हार्मोनी यानि कि मिलनजुल गरेर बसेर चाहिँ सोसाइटीको चाहिँ युनाइटेड भएर बस्ने गर्दछ होइन। त्यस्तो खालको मान्छेहरू चाहिँ कस्तो खालको मान्छे त, जो मान्छेहरू चाहिँ कस्तो छ भनेदेखि आफ्नो लागि सोच्छ, परिवारको लागि सोच्छ, समाजको लागि सोच्छ, देशको लागि सोच्छ, यस्तो खालको मान्छेहरू चाहिँ समाजमा मिलेर बस्ने गर्दछ युनाइटेड भएर। द लेटर हेज बिकम टु लङ, यु फलो अल दिस थिङ्स एन्ड सेयर इट विथ यर फ्यामिली, नेबरहुड एन्ड स्कुल टु। इफ एभ्री वान फलोज दिस नर्म्स देयर विल बी नो डिस्प्युट इन आवर सोसाइटी। धेरै लामो भयो लेटर होइन, तर पनि यदि हामीले चाहिँ यस्तो किसिमको रुल्स एन्ड रेगुलेसन, नर्म्स एन्ड भ्यालुज सोसाइटीको फलो गर्ने भयो भने गर्ने भएको भएदेखि चाहिँ हाम्रो समाजमा प्रब्लम हुने थिएन, छरछिमेकी सबैसँग मिलेर बसिन्थ्यो होइन। धनकुटा वेयर आई एम लिभिङ इज फार फ्रम डोटी। धनकुटा वेयर आई एम लिभिङ इज फार फ्रम डोटी दिपायल बट आई एम लिभिङ पर्फेक्टली हियर। म चाहिँ यहाँबाट आई एम लिभिङ फार फ्रम डोटीबाट चाहिँ एकदम टाढा बस्ने गर्छु, तर म एकदम पर्फेक्टली चाहिँ बसेको छु। पर्फेक्ट भनेको चाहिँ उसले के भन्न खोजेको भने आफ्नै किसिमको सोसल नर्म्स एन्ड भ्यालु उसले फुलफिल गरेर बसेको छ भन्न खोजेको यसमा चाहिँ। वी वर्क इन आवर अफिस विथ द फिलिङ्स द्याट वी अल आर नेपाली। हामीले आफ्नो अफिसमा चाहिँ आफ्नै तरिकाले मिलेर काम गर्ने गर्दछौँ। कसरी त भन्दाखेरि हामी सबैजना नेपाली हौ भनेर। बुवाको घर चाहिँ कहाँ रहेछ त, डोटी डिपायलबाट चाहिँ धेरै टाढा बस्ने गर्दो रहेछन् उनीहरू चाहिँ। उहाँहरूले बसेर चाहिँ म यो काममा बसेर पनि सबैजना हामी नेपाली हो भनेर विदाउट डिस्क्रिमिनेसन काम गरिरहेको छौँ भनेर भन्न खोजेको यहाँनिर। वी विल ट्राई टु कम होम इन गौडा फेस्टिभल।
हामी चाहिँ गौरा फेस्टिभलमा चाहिँ घर आउने कोसिस गर्दछौँ। प्लिज कन्भे माई स्विट मेमोरी टु अदर मेम्बर्स अफ द फ्यामिली एन्ड नेबर। प्लिज मेरो चाहिँ माया र सम्झना चाहिँ सम्पूर्ण फ्यामिली र नेबर यानि कि छिमेकीलाई पनि सुनाइदेऊ है। बी गुड, डु द वर्क यु क्यान एन्ड सो टु द सोसाइटी बिङ गुड। राम्रो हौ, राम्रो काम गर, सदैव काम गर र आफूले गरेको कामहरूको चाहिँ सोसाइटीमा राम्रो तरिकाले सक्षम टाइपको मान्छे भनेर देखाऊ होइन, एज अ गुड ह्युमन, एज अ गुड सिटिजन भनेर भनेको छ। कसले त? उसको बुवाले सलिनालाई। योर फादर विजय राज भनेर चाहिँ आफ्नो बुवाले चाहिँ छोरीलाई चाहिँ लेटर लेखेको थियो, जुन लेटरमा हामीले चाहिँ सोसल रेस्पोन्सिबिलिटी, नर्म्स एन्ड भ्यालुहरूको कुरा चाहिँ पढिसकेका छौँ होइन त। अब हेरेर समरी छ, हामीले अर्को चाहिँ समरी पनि हेरौँ है त। देयर आर डिफ्रेन्ट रुल्स एन्ड नर्म्स अफ अ सोसाइटी एज द नेसन। समाजमा चाहिँ छुट्टै किसिमको नियम र कानुनहरू हुने गर्दछ होइन, लाइक सोसाइटी जसरी कन्ट्रीमा यानि कि देशमा छ होइन। ह्युमन बिङ एज अ सोसल बिङ हेज टु फलो द सोसल नर्म्स एन्ड भ्यालु। हामी ह्युमन बिङ भनेको चाहिँ समाजमा बसिसकेपछि छुट्टै किसिमको नर्म्स एन्ड भ्यालुहरू फलो गर्नुपर्ने हुन्छ होइन, एज अ ह्युमन बिङ। दिस डिस्करेजेस फ्रम creating disputes in the society. We have to try to end the discriminatory practice from the society. हामीले चाहिँ डिस्क्रिमिनेसन टाइपको व्यवहारहरूलाई चाहिँ हटाउनुपर्छ, समाजमा एन्ड गर्नुपर्छ। एभ्री मेम्बर अफ सोसाइटी इज एन इम्पोर्टेन्ट एज आवर बडी पार्ट। हाम्रो चाहिँ समाजमा चाहिँ सोसाइटीमा चाहिँ सबैजना मान्छे मेम्बरहरू चाहिँ त्यति नै इम्पोर्टेन्ट हुन्छ जसरी चाहिँ हाम्रो बडीको पार्टहरू इम्पोर्टेन्ट छन्। पिपल हेभ देयर ओन रेस्पोन्सिबिलिटिज। सबैको आफ्नै किसिमको रेस्पोन्सिबिलिटीहरू छन् यानि कि दायित्वहरू छन्, नियम कानुनहरू छन्। वान हु क्यान एकम्प्लिस हिज अर हर रेस्पोन्सिबिलिटिज क्यान बी मोरल एन्ड डिसिप्लिन। जसले पनि आफ्नो पर्सनल पहिला सुरु इन्डिभिजुअली चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी फुलफिल गर्छ भनेदेखि उसले चाहिँ के गर्छ, मोरल डिसिप्लिन यानि कि सबै कामहरू पनि फुलफिल गर्ने गर्दछ। Our education will be meaningful if we accomplish our responsibility to our family, society and school. हाम्रो चाहिँ एजुकेसन चाहिँ कस्तो हुन्छ, मिनिङफुल हुन्छ यदि हामीले चाहिँ आफ्नो परिवार, समाज र स्कुलमा गर्नुपर्ने दायित्वहरू पुरा गर्यो भनेदेखि भनेर चाहिँ यो चाहिँ हाम्रो समरी रहेको थियो। ओके, हामीले आज चाहिँ फादर्स गाइडेन्समा पढ्यौँ। फादर्स गाइडेन्समा चाहिँ के थियो भनेदेखि बुवाले चाहिँ सलिना आफ्नो छोरीलाई चाहिँ लेटर लेख्नु भएको छ, जुन लेटरमा चाहिँ सबै किसिमको सोसल नर्म्स एन्ड भ्यालुजहरूको चाहिँ अलिकति चाहिँ डिस्क्राइब गरेर हामीले पढिसकेका नै छौँ। आशा गर्दछु तपाईँले फोटोमा पनि हेर्नुभयो होला, यहाँनिर मन्दिरमा गइरहेको छ होइन, यसरी लाइन बसेर देखाइएको छ। आफ्नो टर्न कुरेर जानुपर्छ भनेर देखाउन खोजेको, यहाँ डिस्क्रिमिनेसन गर्नु हुँदैन भनेर देखाउनु, त्यहाँ धेरै कुराहरू देखाउन खोजेको छ पिक्चरले। राम्रोसँग हेर्नु होला, तपाईँहरूले पनि पढ्नु होला। आशा गर्दछु मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। ओके, हामी नेक्स्ट भिडियोमा भने एक्सर्साइजमा जानेछौँ। आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूलाई यो नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच एभ्री वान। अल्छी नगरिकन घरमा बसेर पढ्नु होला है। ओके, बाई।